हेलो नमस्ते मिशन इन्टरटेनमेन्ट प्रेजेन्ट प्रेमी मसला हेरेर बसिरहनु भएका सम्पूर्ण दर्शकवृन्दहरुमा म समीका चलगाईको हार्दिक नमस्कार। यस प्रेमी मसलामा हामी कलिउड र बलिउडमा भएका चप हट ड्रामा ब्रेकअप प्याचअप गसिप स्टोरीहरू लिएर यहाँहरू सामु प्रस्तुत हुने गर्दछौ। सुरु गरौँ आजको टप बलिउड स्टोरीजबाट। बजरंगी भाईजान का निर्देशक कबीर खान र बलिउड का सुपरस्टार सलमान खान बीच को सम्बन्ध बिग्रिदै गएको खबर आइरहेको छ। उनीहरू बीच को सम्बन्ध ट्यूबलाइट फिल्म बाट बिग्रिएको र त्यही फिल्म को कारणले गर्दाखेरि सलमान खान र कबीर खान बीच केही पनि ठिकठाक कुरा नभएको कुरा बाहिर आएको छ। रिपोर्ट अनुसार सलमान खान फिल्म मा केही परिवर्तन ल्याउन चाहन्थे तर कबीर खान भने त्यसका लागि मानिनन्। सलमान खान अब कबीर खान बाट टाढा जान खोजिरहेका छन्। हालै कबीर खानले एउटा इन्टरभ्यूमा सलमान खानसँग कुनै पनि काम गर्न इच्छा नभएको आश्वासन गरेका छन्। कबीर खानको नयाँ फिल्म क्रिकेट खेलमा आधारित छ। यस फिल्ममा उनले सलमान खानको ठाउँमा रणवीर सिंहलाई ल्याएका छन्। दीपिका र इरफान खान अब नेपालमा खिचिने। विशाल भारद्वाजले निर्देशन गर्न लागेको नयाँ फिल्ममा बहुप्रतिभाशाली अभिनेत्री दीपिका पादुकोण र अभिनेता इरफान खानको मुख्य भूमिका रहने भएको छ। यो फिल्म 2018 मार्च 5 गते नेपालमा छायाङ्कन गरिनेछ। यो फिल्म नेपालमा छायाङ्कन गर्नको लागि फिल्म युनिटले सम्पूर्ण कार्य पूरा गरेको छ। यसअघि विशाल भारद्वाजका सहायक निर्देशन हनी त्रिहानीले निर्देशन गर्ने कुरा तय भएको थियो। नाम तय नभएको यो फिल्म क्रियाज इन्टरटेनमेन्ट र विशाल भारद्वाज पिक्चर्सको ब्यानरमा निर्माण हुनेछ। खबर अनुसार यो फिल्ममा दीपिका पादुकोणले लेडी जॉन रहिमा खान उर्फ सपना दिदीको भूमिका निर्वाह गर्नेछिन्। यी जॉनले आफ्नो श्रीमानको मृत्युको प्रतिशोध लिनको लागि अन्जुम जॉन दाउद इब्राहिमको हत्या गर्ने योजना बनाउँछिन्। तर दाउदलाई यो कुराको बारेमा जानकारी हुन्छ र उसले नै रहिमा खानको हत्या गर्न लगाउँछ। फिल्म निकै नै हिट हुनेछ भने बलिउडमा अनुमान गरिएको छ। Now let's move to our top Bollywood stories. अहिले चलचित्र क्षेत्रमा सिक्वल बनाउने चलन एकदमै बढेको छ। त्यसमाथि हिट फिल्महरूको सिक्वल बनाउने क्रम निकै नै बढ्दै गइरहेको छ। नेपाली चलचित्र सिनेमाको इतिहासमा हेर्ने हो भने नाइ नभन्नु लको सिक्वेल अरू नेपाली चलचित्र भन्दा एकदमै राम्रो र यो जस्तो अरू कुनै चलचित्रले गर्न सकेको छैन। 2073 सालमा रिलिज भएको सुपरहिट फिल्म जात्राको सिक्वल निर्माण हुने भएको छ। निर्देशन र लेखन प्रदीप भट्टराईकै रहने जात्रा दुईमा कथा भने नयाँ हुनेछ। अर्को वर्षको जेठको पहिलो साताबाट छायाङ्कन सुरु गर्ने गरी अहिले यति बेला स्क्रिप्टमा छलफल भइरहेको छ। निर्देशक भट्टराईले अहिले हामी फिल्मको सुरुवाती चरणमा छौ, जात्रा फिल्म जहाँबाट अन्त्य भएको छ त्यहीबाट सुरु हुनेछ पनि बताएका छन्। तर कथा भने नयाँ नै हुनेछ। जात्राको सिक्वेलमा पुरानै कलाकारहरू दोहोराउने छन् भनी उनले बताएका छन्। यति बेला चर्चा नायक अनमोल केसी स्टारको फिल्म क्रीको मात्रै छ। झन्डै 1.5 वर्ष पछि पर्दामा फर्किन लागेका उनी अभिनीत यो फिल्म छायाङ्कन अघि नै प्रतीक्षित बनेको थियो। पटक पटक रिलिज डेट साथै आए तापनि अब भने माघ 26 गते रिलिज हुने निश्चय भएको छ। केही दिन अघि मात्रै पहिलो गीत यति यति पानी भने रिलिज गरेको क्री युनिटले यसको अर्को गीत जानी नजानी भनेको छायाङ्कन स्कटल्यान्डमा गरेको छ। सुन्नमा त के आएको छ भने यो गीतको छायाङ्कनको लागि मात्रै क्री युनिटले 10 लाख होइन 20 लाख होइन 40 लाख खर्च गरेको जनाइएको छ। आजलाई यति नै। अर्को हप्ता हामी फेरि यस्तै रमाइला रोचक फिल्म स्टोरीजहरू लिएर यहाँहरू सामु प्रस्तुत हुनेछौ। हाम्रो च्यानललाई लाइक कमेन्ट र सब्सक्राइब गर्न नबिर्सिदिनु होला। तबसम्मको लागि म समीका चौलागाई यहाँहरू सामु बिदा माग्न चाहन्छु। See you next time. Don't forget to subscribe.